ओम श्री नवदुर्गाभ्यो नमः। आज म श्री दुर्गा सप्तशती स्थित सिद्ध सम्पुट मन्त्रावलीको केही अर्थहरू म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेछु। दुःख दारिद्र्य निवारण गर्नको लागि दुर्गे स्मृता हरसी भीतिमशेष जन्तोः स्वस्थैः स्मृता मति मतीव शुभां ददासि दारिद्र्य दुःख भय हारिणी कातोदन्या सर्वोपकार करणाय सदार्द्रचित्ता। दुर्गा सप्तश्लोकी सती अध्याय 4 श्लोक 17। हे देवी, जो सङ्कटमा हजुरको स्मरण गर्दछ उसको सङ्कट हजुरले तत्कालै निवारण गरिदिनुहुन्छ। जो जन हजुरको ध्यान गर्दछन् उनलाई कल्याणकारी ज्ञान दिनुहुन्छ। हे देवी, दारिद्र्य दुःख भय नाश गर्ने भएकी हजुर समान सब उपकार गर्ने दयावती अर्को कोही छैन। विविध उपद्रवहरू शमन गर्नको लागि रक्षांसि यत्रोग्र विशास्त नागा यत्रारयो दस्यु बलानि यत्र दावानलो यत्र तथाब्धि मध्ये तत्र स्थिता तुम परिपासि विश्वम। दुर्गा सप्तशती अध्याय 11 श्लोक 32। हे देवी, जहाँ राक्षस र महाविषधर सर्पहरू छन्, शत्रु चोर डढेलो समुद्रका बीचमा परेको बेला व्याकुल भई जो तपाईको स्मरण गर्दछन् तहाँ तपाईँ आफै गई त्यसको रक्षा गर्नुहुन्छ, विपत्ति नाश गर्नको लागि र शुभ फल प्राप्तिको लागि। करोतु सानः शुभहेतुरीश्वरी शुभानि भद्राणि भिहन्तु चापदः। दुर्गा सप्तशती अध्याय 5 श्लोक 81। उनै जगत जननी देवीले दिन हामीहरूको कल्याण र विपत्तिको फेरि पनि नाश गरून्। विश्वव्यापी विपत्ति नाश गर्नको लागि देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य। दुर्गा सप्तशती अध्याय 11 श्लोक 3। हे देवी, हजुर शरणागत भक्तहरूको दुःख नाश गर्ने भएकी हे जगत जननी, हजुर सबैकी ईश्वरी हुनुहुन्छ। सबै तपाईका बसमा छन्। तपाईँ प्रसन्न भई यस संसारको रक्षा गर्नुहोस्। हे देवी, तपाईँ यस चराचर जगतकी ईश्वरी हुनुहुन्छ। आपत्तिबाट उद्धार गर्नको लागि र समस्त कार्यहरूको सिद्धिको लागि शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। दुर्गा सप्तशती अध्याय 11 श्लोक 12। हे देवी, जो दुखी जन हजुरका शरणमा आउँछन् तिनको हजुर नै रक्षा पनि गर्नुहुन्छ। हजुर नै सबै जगतको पीडादि पनि हरण गर्नुहुन्छ। हे नारायणी देवी, हजुरलाई सबैको नमस्कार छ। विश्व सम्बन्धी अभ्युत्थानको लागि विश्वेश्वरी तुम परिपासि विश्वम विश्वात्मिका धारयसीति विश्वम विश्वसबन्धा भवति भवन्ति विश्वाश्रया ये त्वयि भक्ति नम्राः। दुर्गा सप्तशती अध्याय 11 श्लोक 33। हे देवी, संसारको रक्षा गर्ने हुनाले तपाईँ विश्वेश्वरी कहलाउनुहुन्छ। संसारलाई धारण गर्ने हुनाले हजुर विश्वात्मिका पनि कहलाउनुहुन्छ। हजुरलाई विश्वका ईश इन्द्रादि देवता र यसै तरहले संसारका आश्रित जनहरूले पनि भक्तिपूर्वक नम्र भएर वन्दना गर्दछन्। सामूहिक कल्याणको लागि दिव्या यया ततमिदं जगदात्मशक्त्या निशेष देव गणशक्ति समूह मूर्त्या तामम्बिकामखिल देव महर्षि पूज्यां भक्त्या नतः स्म विदधातु शुभानिशानः। दुर्गा सप्तशती अध्याय 4 श्लोक 3। हामीहरू सबैजना भक्तिपूर्वक उनै अम्बिका देवीलाई प्रणाम गर्दछौँ जो सबै देवताहरूको तेजबाट उत्पन्न भएकी छिन्। आफ्ना अतुल शक्तिले यो सम्पूर्ण जगतलाई उत्पन्न गरी सबै ठाउँमा व्याप्त रहने भएकी जगत जननी ती भगवती जसलाई बडा बडा ऋषि मुनिहरू पूजा गर्दछन्। कुनै देवी हाम्रो कल्याण गरून्। पाप नाश गर्नको लागि र बाल रोग नाश गर्नको लागि हिनस्ति दैत्ये तेजांसी सोनेनापुर्यया जगत साघण्टा पातु नो देवी पापेभ्यो नः सुतानिव। दुर्गा सप्तशती अध्याय 11 श्लोक 27। हे देवी, हजुरको घण्टका शब्दले सम्पूर्ण जगत व्याप्त भएर दैत्यहरूका तेजलाई नाश गर्दछ। सो घण्टले सदैव हामीलाई पुत्र समान रक्षा गरोस्। भय डर निवारण गर्नको लागि सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभेस्त्राहिनो देवी दुर्गे देवी नमोस्तुते। दुर्गा सप्तशती अध्याय 11 श्लोक 24।
हे सर्वस्वरूपे सबै जन्मा समान रूप भएकी, सबैभन्दा समर्थ भएकी, पूर्ण शक्तिले युक्त हे दुर्गा देवी, तपाईँ प्रसन्न हुनुहोस्, हामीहरूको भय डरलाई दूर गर्नुहोस्, तपाईँलाई नमस्कार छ। रोग नाश गर्नको लागि रोगान शेषा न पहंसि तुष्टा रुष्टा तु कामान सकलान भिष्टान त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति। दुर्गा सप्तशती अध्याय 11 श्लोक 29। हे देवी, जसमाथि हजुर प्रसन्न हुनुहुन्छ त्यसको सबै कामना पूर्ण गरिदिनुहुन्छ। हजुरका शरणमा जो पर्दछन् तिनीहरूलाई कहिल्यै दुःख भनेको हुँदैन, किनभने हजुरका शरण पर्नेहरू जो छन् तिनीहरूको शरण पर्नाले पनि अरूहरू समेत सुखी हुन्छन्। आत्मरक्षाको लागि सुलेन पाहिनो देवी पाहि खड्गेन चाम्बिके घण्टा सोनेन नह पाहि चाप ज्यानिहि सोनेन च। दुर्गा सप्तशती अध्याय 4 श्लोक 24। हे अम्बिके देवी, हजुरको शूल भयो, घण्टा बजाउनु भयो, धनुषको शब्द भयो, यी सबै थोकले हाम्रो रक्षा गरी बक्सियोस्। महामारी नाश गर्नको लागि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा शोधा नमोस्तुते। अर्गला स्तोत्र श्लोक 1। हे देवी, जयन्ती रूप, मङ्गला रूप, काली रूप, भद्रकाली रूप, कपालिनी रूप, दुर्गा रूप, क्षेमा रूप, शिवा रूप, धात्री रूप, स्वाहा रूप, शोधा रूप भएकी यस्ती हजुरलाई नमस्कार छ। सबै प्रकारको बाधा शान्त गर्नको लागि सर्वा बाधा प्रशमनम त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम अस्मद्वैरी विनाशनम। दुर्गा सप्तशती अध्याय 11 श्लोक 39। हे अखिलेश्वरी, शुम्भादि महाअसुरहरू मारिनाले सम्पूर्ण लोकको दुःख जसरी नाश भयो, फेरि पनि यसरी हामीहरूलाई दुःख दिने दुष्ट असुरहरू प्रकट भए भने तिनीहरूलाई पनि हजुरले नाश गरिदिनुहोला। सबै प्रकारको कल्याणको लागि सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। दुर्गा सप्तशती अध्याय 11 श्लोक 10। सबै प्रकारको मङ्गल पनि तपाईँ नै हुनुहुन्छ, कल्याण आदि पनि हे माता हजुर नै हुनुहुन्छ। सम्पूर्ण अर्थ सिद्ध गर्ने शरण लिने त्रिनयनी गौरी पनि हजुर नै हुनुहुन्छ। हे नारायणी, हजुरलाई हामी प्रणाम गर्दछौँ। सौभाग्य र आरोग्य प्राप्तिको लागि देहि सौभाग्यम आरोग्यं देहि मे परमं सुखम रूपम देहि जयम देहि यसो देहि द्विसो जहि। अर्गला स्तोत्र श्लोक 12। भक्ति गर्नेहरूलाई सौभाग्य भो, आरोग्य भो, अत्यन्त सुख भो, सो बक्सियोस्। शत्रुको नाश गरी रूप जय यस दिनुहोस्। सर्वाङ्गीण अभ्युत्थानको लागि ते सम्मता जनपदेषु धनानि तेषां तेषां यशांसि न च सीदति बन्धुवर्गः धन्यास्त एव निभृतात्मज भृत्यदारा येषां सदाभ्युदयदा भवति प्रसन्ना। दुर्गा सप्तशती अध्याय 4 श्लोक 15। हे देवी, जुन जनहरूमाथि हजुर सदा दया र प्रसन्न रही बक्सनुहुन्छ उनै जनहरू धन्य छन्, धन्य जन हुन्। उनीहरूलाई महात्माहरू ठुला भन्दछन्। उनै जनलाई सधैँ धन यश अर्थात् धर्म अर्थ काम मोक्ष सबै चतुर्वर्ग प्राप्त हुन्छ। उनैका स्त्री पुत्र चाकरहरू पनि तुष्ट रहन्छन्। सुलक्षणा पत्नी उपलब्धिको लागि पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागर से कुलोद्भवाम्। अर्गला स्तोत्र श्लोक 24। कठोर संसार रूपी समुद्रबाट तार्ने भएकी हे देवी, कुलीन मनको वृत्ति माफिक हिँड्ने मनोहरा स्त्री दिनुहोस्। विश्वको रक्षाको लागि या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नताः स्म परिपालये देवी विश्वम्। दुर्गा सप्तशती अध्याय 4 श्लोक 5। हे देवी, हे जगज्जननी, तपाईँ सुकृति जनको घरमा लक्ष्मी भएर, अरू निर्मल चित्त भएका पुरुषका चित्तमा बुद्धि भएर, स्थिर चित्तवालाका हृदयमा श्रद्धा, कुलीनका हृदयमा लज्जा भएर नित्य रहनुहुन्छ। हजुरलाई हामीहरू प्रणाम गर्दछौँ। यस पृथ्वीको हजुरले नै पालना गर्नुहोस्। विश्व तापबाट त्राण पाउनको लागि देवी प्रसीद परिपालये नोरिभीते ऋणितं यथा सुरबधाद धुनैव सद्धः पापानि सर्वजगतां प्रशमं नयासु उत्पातपाक जनितांश्च महोपसर्गान्। दुर्गा सप्तशती अध्याय 11 श्लोक 34।
हे देवी, यस समय जसरी हजुरले असुरहरूलाई मारेर हामीहरूको रक्षा गर्नुभयो, उसै गरी सदा सर्वदा हामीहरूको रक्षा गर्नुहोस्। सम्पूर्ण जगतको पापलाई क्षय गरी उत्पात गर्ने भएका महाविघ्नकारीहरूलाई पनि शमन गराउनुहोस्। विश्वको अमङ्गलिक फल तथा भय डर नाश गर्नको लागि यस्याः प्रभावमतुलं भगवान् अनन्तो ब्रह्माहरश्च नहि वक्तु मलं बलं च सा चण्डिकाखिल जगत् परिपालनाय नाशाय चाशुभ भयस्य मतिं करोतु। दुर्गा सप्तशती अध्याय 4 श्लोक 4। ती देवी कस्ती छन् भने जसका अतुल प्रभावको वर्णन गर्दा ब्रह्मा विष्णु महेश पनि थकित हुन्छन्। उनै चण्डिका भगवती जगतको पालन गरून्। पाप गर्नाले जुन भय उत्पन्न हुन्छ त्यसको नाश गर्नमा चित्त राखुन्। धन पुत्रादि वृद्धिको लागि र बाधा नाश गर्नको लागि सर्वा बाधा विनिर्मुक्तो धनधान्ये सुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। दुर्गा सप्तशती अध्याय 12 श्लोक 13। सबै प्रकारका बाधा दुःखहरू छुटेपछि अन्न धन र पुत्र इत्यादि सम्पूर्ण मेरा प्रसादले पाउने छ। यसमा केही कुनै तरहको सन्देह मान्नु पर्दैन। प्रसन्नताको उपलब्धिको लागि प्रणतानां प्रसीदतुं देवी विश्वार्तिहारिणी त्रैलोक्यवासिनामिड्ये लोकानां वरदा भव। दुर्गा सप्तशती अध्याय 11 श्लोक 35। हे देवी, यो संसारको पीडा हरण गर्ने भएकी हजुर नै हुनुहुन्छ। तीनै लोकमा रहनेहरू हजुरकै स्तुति गर्दछन्। हजुरका चरणारविन्द मा हामीहरू प्रणाम गर्दछौँ। अब प्रसन्न भएर हामीहरूलाई वरदान दिनुहोस्। मोक्ष लाभको लागि विधेहि देवी कल्याणं विधेहि परमां श्रियं रूपं देहि जयं देहि येषु देहि द्विषो जहि। अर्गला स्तोत्र श्लोक 14। हे देवी, कल्याण गर्नुहोस्। अत्यन्त श्री भो, रूप भो, जय भो, यश भो दिनुहोस्। शत्रुको नाश गर्नुहोस्। सम्पूर्ण विद्याहरूको प्राप्तिको लागि र समस्त स्त्रीहरूमा मातृभावना गर्नको लागि विद्याः समस्तास्तव देवी भेदाः स्त्रियः समस्ताः सकला जगत्सु त्वयैकया पूरितमम्बयैतत् काते स्तुतिः स्तव्ये परा परोक्तिः। दुर्गा सप्तशती अध्याय 11 श्लोक 6। हे देवी, यस संसारमा जति विद्या छन् ती सबै हजुर नै हुनुहुन्छ। जति पतिव्रता स्त्रीहरू छन् ती पनि सबै हजुरकै अंश हुन्। एकै हजुर नै हुनुहुन्छ। यस संसारका भित्र बाहिर पनि सम्पूर्ण हजुर नै व्याप्त हुनुहुन्छ। कुनै वस्तु हजुरदेखि कति पनि फरक छैन। हे देवी, यसबाहेक कुन स्तुति हजुरको हामीहरू गर्न सक्दछौँ र गरौँ? पाप नाश गर्नको लागि र भक्ति प्राप्तिको लागि नतेभ्यः सर्वदा भक्त्या चण्डिके दुरितापहे रूपम देहि जयम देहि येषु देहि द्विषो जहि। अर्गला स्तोत्र श्लोक 9। सदा सर्वदा भक्तिपूर्वक प्रणाम गर्नेको पाप नाश गर्ने भएकी हे चण्डिके, मलाई रूप जय यश दिनुहोस्। शत्रुको नाश गर्नुहोस्। स्वर्ग तथा मोक्ष प्राप्तिको लागि सर्वभूता यदा देवी भुक्ति मुक्ति प्रदायिनी त्वं स्तुता स्तुतये का वा भवन्तु परमोक्तयः। दुर्गा सप्तशती अध्याय 11 श्लोक 7। हे देवी, जो हजुरको भक्ति सहित स्तुति गर्दछन् उनलाई हजुरले भुक्ति मुक्ति दिनुहुन्छ। सबै प्राणीमा तपाईँ नै विराजमान हुनुहुन्छ। यस निमित्त तपाईँको स्तुतिका लागि हे देवी धेर भन्नु उचित छैन। स्वराज्य प्राप्तिको लागि ततो बब्रे नृपो राज्यम विभ्रंशेन्ये जन्मनि अत्रैव च बीजं निजं राज्यम हत शत्रुबलं बलात्। दुर्गा सप्तशती अध्याय 13 श्लोक 17। यति देवीको आज्ञा पाएर सुरथले अर्का जन्ममा धेर कालसम्म राज्य रहोस्। अहिले पनि सम्पूर्ण वैरीहरूलाई मारी आफ्ना बसमा ल्याउन पाऊँ। इच्छित फल प्राप्तिको लागि एवं देव्या वरम लब्ध्वा सुरथः क्षत्रियर्षभः। दुर्गा सप्तशती अध्याय 13 श्लोक 28। यस तरहले देवीबाट वर पाएका छँदा क्षत्रियमा श्रेष्ठ सुरथ शत्रुनाश गर्नको लागि मम वैरी वशं यातः कान भोगानुपलप्स्यते ये ममानुगता नित्यं प्रसाद धन भोजनैः। दुर्गा सप्तशती अध्याय 1 श्लोक 14।
यो बात पनि मलाई बिल्कुल थाहा छैन कि ती माउतेहरू मेरा मत्ता हात्तीलाई पनि दाना पानी पुरा दिन्छन् कि दिँदैनन्, किनभने तिनले मेरा शत्रुको वशमा भएर भोकै मर्नु पनि कुनै आश्चर्य छैन। विद्या लाभको लागि इत्युक्ता सा तदा देवी गम्भीरान्तः स्मिता जगौ दुर्गा भगवती भद्रा ययेदं धार्यते जगत। दुर्गा सप्तशती अध्याय 5 श्लोक 116। इस तरहका कुरा त्यो असुरका दूतले देवीसँग भन्दो भयो। तब ती दुर्गा भगवती जो जगतको कल्याणको निमित्त शरीर धारण गर्दछिन् सो अलि हाँसेर मेघ झैं गम्भीर शब्दले भन्न लागिन्। सम्पत्ति वृद्धिको लागि इत्थं निशम्मे देवानां वचांसि मधुसूदनः चकार कोपम शम्भुश्च भ्रीकुटी कुटिला ननौ। दुर्गा सप्तशती अध्याय 2 श्लोक 9। देवताहरूका यस्ता वचन सुनेर भगवान महादेवजी र विष्णु भगवान कस्तो कोपमा प्राप्त हुनुभयो भने भ्रिकुटी र मुख तमतमाउन लाग्यो। सुखको वृद्धिको लागि शब्दात्मिका सुविमलर्गे जुसाम निधान मुद्गीथर मे पद पाठ बताम च सामनाम देवी त्रयी भगवती भवभावनाय वार्तासि सर्वजगताम परमार्ति हन्त्री। दुर्गा सप्तशती अध्याय 4 श्लोक 10। हे देवी, दोषहरूले रहित ऋचा भएको यजुर्वेद पठित मन्त्रको र प्रणव ओम युक्त सुन्दर पद पाठ भएको सामवेद पठित मन्त्रकी शब्द स्वरूपिणी तिनी वेद माता हजुर नै हुनुहुन्छ। सबै जगतको सङ्कट हरण गर्ने भएकी प्राणीहरूले जीवन धारण निमित्त गरेको व्यापार पनि हजुर नै हुनुहुन्छ। राज्य वशीकरणको लागि ममास्य च भवत्येषा विवेकान्धस्य मूढता। दुर्गा सप्तशती अध्याय 1 श्लोक 45। हे महाभाग, हे मुने, हजुरले हामी माथि कृपा गरी आज्ञा गरी बक्सियोस्, किनभने हामीहरूको मन हाम्रा बसमा छैन। जानेर पनि अन्धा झै यिनीहरूको ममतामा ढाकिएर अज्ञानी भइरहेका छौँ। यो अज्ञानता त ज्ञान नभएका मूर्खलाई पो हुनुपर्ने हो। सम्मोहनको लागि ज्ञानी नामपि चेतांसी देवी भगवती हिसा बलादा कृष्यमोहाय महामाया प्रयच्छति। दुर्गा सप्तशती अध्याय 1 श्लोक 55। ती महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि खैँची मोहमा फसाउँदछिन्। मारण प्रयोगको लागि एव मुक्त्वा समुत्पत्ते सारूढां तं महासुरं पादेनाक्रम्य कण्ठे च शूलेनैन मताडयत्। दुर्गा सप्तशती अध्याय 3 श्लोक 40। भगवतीले पहिले यति बात भनेर सहसा उफ्री त्यस महिषासुरका उप सवार भएर त्यसलाई आफ्ना पाउले थिचेर त्यसका घाँटीमा त्रिशूलले हान्दी भइन्। अर्थोपार्जन तथा सर्वकार्य सिद्धिको लागि भगवत्या कृतं सर्वं न किञ्चिद वशिष्यते। दुर्गा सप्तशती अध्याय 4 श्लोक 34। हे भगवती, हजुरले हामीहरूको सब इच्छा पूर्ण गरी बक्सनु भयो। अब केही पनि बाँकी रहेको छैन। अब म बाँकी श्लोकहरू अर्को भिडियोमा राख्नेछु। हस्त नमस्ते। ह्याप्पी विजयादशमी।